नमस्कार, हजुरहरूलाई अर्याल्स किचनमा धेरै स्वागत छ। आज मैले काँक्रो र दही मिसाएर बनाउने सजिलो र मिठो राइताको रेसिपी ल्याएकी छु। राइता बनाउन घरमा जमाएको अथवा बजारबाट किनेको दही लिन सक्नुहुन्छ। 1 कप दहीलाई चम्चाले फेटेर लिनुहोला। आधा काँक्रो पखालेर यसरी कोरासोमा कोर्नुहोला। यदि काँक्रो छिपिएको अथवा यसको हरियो मन पर्दैन भने पिलरले छिलेर लिनुहोला। यहाँ मैले कलिलो भएकोले नछिलिकन लिएकी छु। कोरासोको धारले हात काटिने डर हुन्छ, बिस्तारै कोर्नुहोला। अब अघि फेटेको दहीमा 1 कप कोरेको काँक्रोबाट आएको पानी सहित राख्नुहोला। त्यसैगरी आधा चिया चम्चा नुन, 1/4 चिया चम्चा बिरे नुन, त्यसैगरी आधा चिया चम्चा भुटेको जिरा पाउडर र 1/4 चिया चम्चा चिनी। यदि दही अमिलो छ भने राख्नुहोला। त्यसैगरी 1 चम्चा मसिनो गरी काटेको हरियो धनिया र पुदिना पनि राख्नुहोला। धनिया वा पुदिना मध्ये एउटा मात्र राख्नु भए पनि हुन्छ। गर्मी महिना भएकोले मैले यहाँ दुवै राखेकी छु। खुर्सानी र कागती बाहेक सबै चिजलाई चम्चाले राम्ररी चलाइदिनु होला। यदि घरमा केटाकेटी छन् र पिरो नखानेको लागि निकालेर अब 1 चिया चम्चा कागतीको रस, त्यसैगरी आधा चिया चम्चा हरियो कुटेको खुर्सानी राखेर फेरि राम्ररी चलाइदिनु होला। एकदमै सजिलो र स्वादिलो काँक्रोको राइता तयार भयो। यसरी बनाएको राइता बिरयानी, पुलाउ, फ्राई राइस, रोटीसँग खाँदा साह्रै मिठो हुन्छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो कृपया आफ्नो अनुभव तल कमेन्ट बक्समा लेख्नुहोला। जाँदै लाइक शेयर पनि गर्नुहोला। यदि हजुरले हाम्रो च्यानल अर्याल्स किचनमा सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्नुहोला। हजुरहरूको अमूल्य समयको लागि धेरै धन्यवाद। नमस्कार।